नमस्कार साथीहरु, भिडियोमा स्वागत छ। आजको नौलो विषय साथमा उपस्थित भएको छु। आजको विषय के भन्दा टिकटक ट्रेनिङ भिडियो जस्तै मेरो पछाडी ब्याकग्राउन्ड पनि हेर्न सक्नुहुन्छ। यस्तै भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्स्क्राइब गर्नु होला। हस्त साथीहरु, जल्दी गरेर भिडियोतर्फ जाउँ, पुरा भिडियो हेर्नु होला। धन्यवाद। नमस्कार साथीहरु, भिडियोमा स्वागत छ। तपाईहरु पनि यो ब्याकग्राउन्डमा बजे जस्तै भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नु होला। फर्स्ट तपाईहरु प्ले स्टोरमा गएर तपाईले टर्बो VPN भनेर डाउनलोड गर्नुपर्ने हुन्छ। मैले अलरेडी डाउनलोड गरेछ, यसलाई ओपन गरेर देखाउने छु। ओपन गर्दाखेरि तपाईको यस्तो देखाउने छ टर्बो VPN भनेर। त्यसपछि एड्स आउन सक्छ, तपाईहरुले एड्सलाई कट गर्नु होला। त्यसपछि माथि राइट साइडमा तपाईको दुईटा अप्सन देखिन्छ। एउटा फ्ल्यागको तपाईको झण्डाको अप्सन देखिरहेको छ मेरो। तपाईको झण्डाको अप्सन नदेखिन सक्छ, त्यसमा क्लिक गर्नु होला, त्यो मेरो झण्डा भएको अप्सनमा। त्यसपछि तपाई लोकेसन भन्ने अप्सनमा जानु होला। लोकेसनमा गएपछि तपाईले जर्मनी सिलेक्ट गर्नु होला। जर्मनी भन्ने सिलेक्ट गर्नु होला। जर्मनी सिलेक्ट गरिसकेपछि तपाईले जर्मनीको एउटा लोकेसन सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गर्नु होला। त्यसपछि आफै तपाईको यस्तो अप्सनमा आइपुग्नुहुन्छ। त्यसपछि तपाईको यहाँ कनेक्टेड हुन्छ। कनेक्टेड भइसकेपछि तपाई टिकटकमा जानु। त्यसपछि साथीहरु तपाईहरु टिकटक एपमा जानु होला। टिकटक एपमा गइसकेपछि सर्च अप्सनमा जानु होला। सर्च अप्सनमा गएर चञ्चले चिरञ्जी 3 लेख्नु होला। चञ्चले चिरञ्जी 3 लेख्नु होला। त्यसपछि यहाँ भिडियोहरु आउँछ। फर्स्ट भिडियोमा क्लिक गर्नु होला। फर्स्ट भिडियोमा क्लिक गर्नु होला साथीहरु। फर्स्ट भिडियोमा क्लिक गरेपछि तपाईको यही साउन्ड युज गर्न चाहनुहुन्छ भने यो तपाईको फेभरेट छ, त्यहाँदेखि मुन्तिर साउन्डको गोलो छ, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गर्नु होला साथीहरु। त्यसपछि यहाँ आउँछ तपाईको एड टु फेभरेट्स भनेर आउँछ। त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ एड टु फेभरेट्स भनेको छ, त्यसमा क्लिक गर्नु होला। यस्तो हुन्छ, कालो कालो हुन्छ। त्यसपछि ब्याक जानु होला साथीहरु। जानु होला। यहाँ तपाईको क्यापकट फ्री भिडियो एडिटर छ लेखेको छ, त्यसमै क्लिक गर्नु होला। क्यापकट फ्री भिडियो एडिटर भनेर लेखेको छ, त्यसमै क्लिक गर्नु होला। युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नु होला। युज टेम्प्लेट इन क्यापकटमा क्लिक गरेपछि तपाईले यहाँ मेरो अगाडि नै भिडियो रेडी त्यो तपाईले युज टेम्प्लेट भनेर आउँछ। म ब्याक गर्दिन्छु यसलाई। यसरी साथीहरु युज टेम्प्लेट भनेर आउँछ। युज टेम्प्लेटमा क्लिक गर्नु होला। युज टेम्प्लेटमा क्लिक गरेपछि एउटा पिक्चर सिलेक्ट गर्नुपर्ने हुन्छ। एउटा पिक्चर सिलेक्ट गर्नु होला। एउटा पिक्चर सिलेक्ट गरेपछि यहाँ तपाईको क्यापकट लोडिङ माग्छ। यहाँ इफेक्टको लागि लोडिङ माग्छ। लोडिङ हुन्जेलसम्म वेट गर्नु होला साथीहरु। यो तपाईको लोडिङ हुन्जेलसम्म। यसरी हाम्रो लोडिङ भइसकेको छ। अब यहाँ एक्सपोर्ट आउँछ। एक्सपोर्टमा क्लिक गर्नु होला। एक्सपोर्टमा क्लिक गर्नु होला। एक्सपोर्ट विथआउट वाटरमार्क भनेर लेखेको हुन्छ, त्यसमा क्लिक गर्नु होला। वाटरमार्कमा क्लिक गर्नु होला। त्यसपछि हाम्रो तपाईको अटोमेटिक यहाँको एक्सपोर्ट हुन सुरु हुन्छ। यहाँ तपाईको काउन्ट हुन सुरु हुन्छ। यो 100 पुगुन्जेलसम्म तपाईले वेट गर्नुपर्ने हुन्छ साथीहरु। यो 0 देखि अब 100 पुगुन्जेलसम्म वेट गर्नु होला साथीहरु। यसरी साथीहरु 100 पुगुन्जेलसम्म वेट गर्नु होला। 100 पुगिसकेपछि तपाईको यस्तो आउँछ। यहाँ एकछिन तपाईको वेट गर्नुपर्छ। यहाँ लोडिङ माग्छ। यहाँ लोडिङ मागुन्जेलसम्म वेट गर्नु होला साथीहरु। टिकटक लोडिङ माग्छ साथीहरु। लोडिङ मागुन्जेलसम्म वेट गर्नुपर्ने हुन्छ। यहाँ लोडिङ 100 पुगुन्जेलसम्म वेट गर्नु होला। यो तपाईको लोडिङ भनेको चाहिँ तपाईको नेट कतिको फास्ट छ त्यही अनुसारले लोडिङ माग्छ। मेरो नेट अलिक स्लो भएकोले लोडिङ माग्छ, नभए लोडिङ माग्दैन। लोडिङ हुन्जेलसम्म वेट गर्नु होला। यसरी लोडिङ भइसकेपछि साथीहरु तपाईले अब हाम्रो भिडियो रेडी भइसकेको छ। अब साउन्ड युज गर्न बाँकी छ। साउन्ड युज गर्नलाई तपाईले माथि एड साउन्ड भन्ने छ, त्यसमा क्लिक गर्नु होला। एड साउन्डमा क्लिक गर्नु होला। अघि हामीले फेभरेटमा राखेको साउन्ड त फेभरेटमा जानु होला। डिस्कभर फेभरेट्स भन्ने छ, त्यसमा जानु होला। त्यसपछि त्यो साउन्डको उमा क्लिक गर्नु होला। त्यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ टिकको अप्सन आउँछ, त्यसमा टिकमा क्लिक गर्नु होला। टिकमा क्लिक गर्नु होला यसरी। टिकमा क्लिक गरेपछि यसरी लोडिङ हुन्छ। लोडिङ भइसकेपछि तपाईले अब त्यही साउन्ड युज गर्नलाई तपाईले यो तपाईको प्राइभेसी सेटिङ देखि मुन्तिर एरोको छ, एरोको चिन्ह छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि एडजस्ट क्लिप भनेको छ, त्यसमा क्लिक गर्नु होला। एडजस्ट क्लिपमा क्लिक गरेपछि यो माथि तपाईको भिडियोको फोटो भएकोमा क्लिक गर्नु होला। फोटो भएकोमा क्लिक गरेपछि यहाँ साउन्ड भोल्युम भनेको छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि यसलाई साउन्ड 0 गरिदिनु होला। यसलाई 0 गरिदिएपछि तपाईको भिडियो रेडी भइसकेको छ। अब सेभ गरिदिनु होला। यो सेभ गरिदिनु होला। सेभ गरेर माथि सेभ छ, त्यसमा पनि क्लिक गरिदिनु होला। यसरी दुई ठाउँमा सेभ गरिसकेपछि यहाँ तपाईको भिडियो रेडी भइसकेको छ। अब नेक्स्ट गरिदिनु होला। यसरी नेक्स्ट गर्नु होला। तपाईको फेभरेट साउन्ड बसिएको छ।
अब नेक्स्ट यसरी नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गरिसकेपछि यहाँ पोस्ट गर्न रेडी हुन्छ। यहाँ तपाईँले टाइटल ट्याग्स ह्यासट्यागहरू लगाएर तपाईँले भिडियो पोस्ट गर्न सक्नुहुन्छ। हस् त साथीहरू, फेरि पनि यस्तै ट्रेन्डिङ टेम्प्लेटहरू ल्याइरहनेछु, ट्रेन्डिङ भिडियो एडिटिङहरू क्यापकट टेम्प्लेटहरू ल्याइरहनेछु। हस् त यस च्यानलमा नयाँ हुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्नु होला। हस् त यस भिडियोमा दिने अर्को भिडियोमा भेटौँला। हस् त बाई बाई।